कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ C.S. लुइस 20औं शताब्दीका प्रभावशाली रक्षाशास्त्री। एकपटक शीर्षक मैले दोहोऱ्याएँ, C.S. लुइस 20औं शताब्दीका प्रभावशाली रक्षाशास्त्री। मण्डल इतिहासमा विभिन्न व्यक्तिहरूले उल्लेखनीय योगदान पुर्याएका छन्, जसमध्ये एकजना हो C.S. लुइस। यिनी पहिले नास्तिक थिए, तर विभिन्न कृतिहरूको अध्ययनद्वारा पछि आस्तिक हुँदै क्रिस्चियन लेखक बन्न पुगेका थिए। आज हामी यिनै लुइसको बारेमा अध्ययन गरिरहेका छौँ र तपाईँले आज लुइसको बारेमा सुन्दै हुनुहुन्छ। लुइस क्रिस्चियन परिवारमा जन्मेका थिए, तर मण्डलीका दिक्क लाग्दा सेवाहरू र संसारमा विद्यमान दुष्ट्याइको कारण 15 वर्षको उमेरमा तिनी नास्तिक बन्न पुगे। परमेश्वरले संसारको रचना गर्नुभएको थियो भने संसार यस्तो भङ्गुर र दूषित नहुनु पर्ने थियो भन्ने लुइसको बुझाइ थियो। तिनले संसारमा विद्यमान दुष्ट्याइलाई नास्तिकवादको पक्षमा दृढतम तर्क ठाने। तपाईँ संसारमा विभिन्न किसिमका खराबीहरू देख्नुहुन्छ। यहाँ लडाइँ देख्नुहुन्छ, झगडा देख्नुहुन्छ, सुनामी देख्नुहुन्छ, भूकम्प देख्नुहुन्छ, अशान्ति देख्नुहुन्छ। थरीथरीका खराबीहरू छन् अर्थात् दुष्ट्याइ छ। यदि परमेश्वर अस्तित्वमा हुनुभएको थियो भने कसरी संसारमा दुष्ट्याइ हुन सक्छ त भन्ने लुइसको तर्क रहेको थियो। त्यसैले नास्तिकवाद सही छ भन्नको लागि यो उनको लागि सबैभन्दा बलियो तर्क थियो। तर स्कटल्यान्डका लेखक जोस म्याकडोनाल्डका कृतिहरूले लुइसलाई नास्तिकवादबाट फर्काउन भूमिका खेले। आफ्ना सहकर्मी साथै मित्र J.R.R. टोल्किनका गहकिला तर्कहरू अनि रक्षाशास्त्री G.K. जेस्टरटोनको कृतिबाट प्रभावित भए 1930 मा लुइस आस्तिकवादमा फर्के र त्यसको एक वर्षपछि अर्थात् 1931 मा तिनले क्रिस्चियन विश्वासलाई अँगाले। आफ्नो धर्मान्तरणबारे लुइस आफ्नो आत्मकथामा यसरी लेख्छन्, परमेश्वर हुनुहुन्थ्यो भने मैले स्वीकार गरेँ अनि घुँडा टेकेँ र प्रार्थना गरेँ। सायद त्यस रात म इङ्ल्यान्डभरि नै सर्वाधिक उदास र अनिच्छुक धर्मान्तरणकर्ता थिएँ भनेर लुइसको आत्मकथामा व्यक्त गरिएको छ। आफ्नो धर्मान्तरणलाई रोक्न अर्थात् नास्तिकबाट क्रिस्चियन नहुनलाई तिनले निकै जोड गरेका थिए, तर तिनी सफल भएनन्। सरप्राइज बाई जोय नामक आफ्नो आत्मकथामा तिनले आफ्नो आत्मिक यात्राको वर्णन गरेका छन्, अर्थात् कसरी तिनी नास्तिकवादबाट आस्तिक हुँदै क्रिस्चियन भए भनी उल्लेख गरेका छन्। C.S. लुइसको पुरा नाम हो क्लाइभ स्टेपल्स लुइस। सम्भवतः तिनी 20औं शताब्दीका सर्वश्रेष्ठ रक्षाशास्त्री थिए। रक्षाशास्त्री त्यो व्यक्ति हो जसले क्रिस्चियन विश्वासको पक्षमा बौद्धिक रूपमा वकालत गर्छ। परिवार र मित्रहरूका बीचमा ज्याक भनेर चिनिएका लुइस उपन्यासकार, कवि, साहित्यिक समालोचक, निबन्धकार साथै क्रिस्चियन रक्षाशास्त्री थिए। आख्यान र आख्यानेतर दुवै क्षेत्रमा कलम चलाएका लुइस क्रिस्चियन साथै गैर क्रिस्चियन जगतका अनमोल स्रष्टा हुन्। लुइसको जन्म 29 नोभेम्बर 1898 मा आयरल्यान्डको बेलफास्टमा भएको थियो। पिता अल्बर्ट जेम्स लुइस र माता फ्लोरेन्स अगस्टा लुइसबाट जन्मेका तिनका वारेन हामिल्टन नाउँका एक दाजु थिए। लुइसका पिताको घर पुस्तकहरूले भरिएको थियो। घरको पुस्तकालयमा मात्र नभई खाना खाने कोठामा पनि पुस्तकहरू यत्र त्यत्र हुन्थे।
तिनको घरमा पढाइ र शिक्षालाई निकै महत्त्व दिइन्थ्यो। लुइस सानै उमेरदेखि असाधारण क्षमता भएका व्यक्ति थिए। 3 वर्षको उमेरदेखि पढ्न थालेका तिनले 5 वर्षको उमेरसम्म आइपुग्दा कथाहरू लेख्न थालिसकेका थिए। 9 वर्षको उमेरसम्म तिनलाई निजी शिक्षकहरूबाट पढाइयो। 1908मा क्यान्सरको कारण आमाको निधन पश्चात बुबाले तिनलाई इङ्ल्यान्डमा पढ्न पठाए। आमाको मृत्युले तिनलाई गहिरो चोट पुर्यायो। आफ्नो पढाइलाई थाती राखी 1917मा लुइस प्रथम विश्वयुद्धमा ब्रिटिस सेनामा सहभागी भए। युद्धको क्रममा फ्रान्समा घाइते भए। फलस्वरूप तिनी इङ्ल्यान्ड नै फर्के। लुइसको बुद्धि तीक्ष्ण थियो, उत्सुकता असीमित थियो, सुझबुझ अचम्मको थियो भने तार्किक शक्ति असाधारण थियो। तापनि युद्धको त्रास, क्यान्सरबाट आफ्नी आमाको मृत्यु, स्कुलमा अनुभव गरेका बेखुसी आदि जस्ता कुराहरू तिनका निराशावाद र नास्तिकवादका आधार थिए भनेपछि तिनले व्यक्त गरे। आफ्नो रूपान्तरण अर्थात् धर्मान्तरण पश्चात लुइस इङ्ल्यान्डको मण्डलीका सदस्य बने। नयाँ जन्म पाएपछि तिनको लेखनले नयाँ दिशा लियो। क्रिस्चियन धारणाहरू तिनका विषयवस्तु बने। एङ्ग्लिकन भए तापनि तिनले प्राय सबै क्रिस्चियन सम्प्रदायका आधारभूत क्रिस्चियन शिक्षाहरूको पक्षमा तार्किक रूपमा वकालत गरे। 1939मा दोस्रो विश्वयुद्धको थालनी हुँदा लुइस 40 वर्षका थिए। पुनः सेनामा भर्न खोज्दा तिनको प्रस्ताव स्वीकार गरिएन। 1941 देखि 43सम्म तिनले लन्डन स्थित BBC प्रसारण सेवाबाट धार्मिक कार्यक्रमहरूबारे बोले। तिनको प्रस्तुतिकरणको चारैतिरबाट औधी तारिफ गरियो। रेडियो कार्यक्रमले तिनका पुस्तकहरूको बिक्रीमा फड्को मार्न टेवा पुर्यायो। आफू विद्यार्थी छँदा परिवारबाट प्राप्त रुपियाँ पैसा अपर्याप्त हुन्थ्यो र अन्य विभिन्न तरिकाबाट तिनले थप रकम हात पार्थे। तर आफ्ना पुस्तकहरूको बिक्रीसँगै तिनी रुपियाँ पैसाको समस्यामा परेनन्। आम्दानी बढेसँगै आफ्नो जिउने शैलीलाई बढावा दिनुको साटो पुस्तकहरूबाट रोयल्टी स्वरूप प्राप्त रकमहरू परोपकार कोषको लागि प्रयोग गर्थे। तिनले कयौँ गरिब परिवारहरूलाई आर्थिक सहायता गर्नुका अतिरिक्त अनाथ तथा गरिब विद्यार्थीहरूका शैक्षिक शुल्क तिरिदिन्थे। तिनले आफ्ना रुपियाँ पैसा परोपकारी सङ्घ संस्था साथै क्रिस्चियन सेवाकारीहरूमा दान दिने गर्थे। श्रोताहरू, आज तपाईँले C.S. लुइसको बारेमा सुनिरहनु भएको छ, जो पहिले नास्तिक थिए तर केही क्रिस्चियन कृतिहरू पढेपछि तिनी आस्तिक बने र पछि क्रिस्चियन बनेका थिए। उनको धर्मान्तरणमा लुइसका किताबहरूले भूमिका खेले, जो एक कवि साथै लेखिका थिइन्। तिनीहरूको वैवाहिक जीवन लामो समयसम्म लम्बिन पाएन, किनकि 1960मा क्यान्सरको कारण जोएले यस धरतीबाट बिदा लिइन्। पत्नीको मृत्यु पश्चात 1961मा लुइसले N.W. क्लर्क छद्मवेशी नाउँबाट अ ग्रिफ अब्जर्भ नामक पुस्तक प्रकाशित गरे, जसमा तिनले आफ्नो शोक व्यक्त गरेका छन्। शोकको घडी भएर गुज्रिरहँदा कतिपय मानिसहरूले तिनलाई अज्ञानताको कारण सोही पुस्तक पढ्न सिफारिस पनि गरेका थिए। 15 जुलाई 1963मा बिरामी परेपछि लुइस अस्पतालमा भर्ना भए। भोलिपल्ट हृदयघात भएपछि कोमामा पुगे तापनि अनपेक्षित रूपमा तिनी होसमा आए। तिनी अस्पतालबाट डिस्चार्ज गरिए, यद्यपि काममा फर्कन नसक्ने गरी अस्वस्थ भए। तिनको स्वास्थ्य अवस्था झन्झन बिग्रदै गए र 22 नोभेम्बर 1963मा 64 वर्षको उमेरमा लुइस अनन्त वासस्थानमा प्रवेश गरे। अमेरिकाका पूर्व राष्ट्रपति जोन एफ केनेडीको हत्या गरिएको दिन र विकासवादका पक्षपोषक अल्डुस हक्सलेको निधन भएको दिनमा नै लुइस यस धरतीबाट बिदा भएका थिए। तिनको मृत्युले संसारको थोरै मात्र ध्यान खिचेको भए तापनि
अनुगामी वर्षहरूमा तिनको प्रशंसा बढ्दै गयो। लुइस अक्सफोर्ड विश्वविद्यालयमा अङ्ग्रेजी साहित्यका प्राध्यापक थिए, जहाँ तिनले झन्डै 30 वर्ष बिताए। त्यसपछि आफ्नो मृत्यु नहुन्जेलसम्म अर्थात् 1954 देखि 1963 सम्म तिनी क्याम्ब्रिज विश्वविद्यालयमा प्राध्यापक बने। जसरी म सूर्योदयमा विश्वास गर्दछु त्यसै गरी ख्रिस्टीय मतमा विश्वास गर्दछु। मैले यसलाई देखेको कारणले गर्दा मात्र होइन, तर यसद्वारा हरेक कुरो देखेको कारणले गर्दा पनि हो भनी व्यक्त गर्ने लुइस क्रिस्चियन रक्षाशास्त्री थिए। तर्क र विश्वासलाई बैरीको रूपमा नभए साखको रूपमा देख्ने लुइसको बुझाइमा तर्क विश्वासतर्फ डोर्याउने एउटा उपयुक्त मार्ग थियो। क्रिस्चियन विश्वासको पक्षमा लिखित तिनको कृति मेयर क्रिस्चियनिटीलाई पढेर कयौँ मानिसले आफ्नो जीवन प्रभु येशूमा सुम्पेका छन्। तपाईँलाई यो किताब पढ्नको लागि म सिफारिस गर्दछु। म आफैले पनि यो किताब पढिसकेको छु र क्रिस्चियन आस्थाको पक्षमा लेखिएको यो पुस्तक निकै प्रभावशाली छ। क्रिस्चियनिटी टुडेद्वारा यसलाई 20औं शताब्दीकै सर्वोत्कृष्ट कृति मानिएको थियो। परमेश्वरको अस्तित्वको पक्षमा तर्क प्रस्तुत गर्न तिनी निकै रुचि लिन्थे। लुइसका केही कृतिहरूले कसरी असल परमेश्वरले संसारमा दुःख कष्ट रहन दिन सक्नुहुन्छ भन्ने प्रश्नको जवाब दिएका छन्। आफ्ना कृतिहरूमा उल्लिखित क्रिस्चियन विश्वासको पक्षमा लिखित तिनका विचारहरू प्राय सबै क्रिस्चियन सम्प्रदायका लेखकहरूद्वारा उद्धृत गरिन्छन्। लुइस एकातिर रक्षाशास्त्री थिए भने अर्कोतिर तिनी लेखक पनि थिए। 1919मा स्पिरिट्स इन बन्डेज नामक तिनको पहिलो पुस्तक प्रकाशित भयो। क्लाइभ हामिल्टन छद्मवेशी नाउँबाट यो पुस्तक छापिएको थियो। त्यसपछि तिनको जीवनमा पुस्तकहरूको वर्षा नै भयो। झन्डै 40वटा पुस्तकका लेखक लुइसले साहित्यका विविध विधाहरूमा कलम चलाएका छन्। मेयर क्रिस्चियनिटी, द क्रोनिकल्स अफ नार्निया, मिराकल्स, द स्क्रिप्टिभ लेटर्स, द प्रब्लम अफ पेन आदि तिनका प्रसिद्ध कृतिहरूमा पर्दछन्। वार्षिक रूपमा तिनका कृतिहरू लाखौँको सङ्ख्यामा बिक्री हुन्छन्। तिनका पुस्तकहरू दर्जनौँ भाषामा अनुवाद भइसकेका छन्। तिनका कृतिहरूका कथावस्तुहरू रङ्गमञ्चमा उतारिएका छन्, टेलिभिजनमा देखाइएका छन्, रेडियोबाट प्रसारण गरिएका छन् र चलचित्रको पर्दामा प्रदर्शन गरिएका छन्। आफ्नो जीवनकालमा मात्र नभएर लुइसले आज पनि पाठकहरू आकर्षित गरिरहेका छन्। दैनिक राष्ट्रिय अखबार द टाइम्सद्वारा 2008मा प्रकाशित 1945 देखि 50 जना सर्वाधिक महान ब्रिटिस लेखकहरूको सूचीमा लुइसको नाउँ 11औं स्थानमा परेको थियो। लुइसद्वारा लिखित द क्रोनिकल्स अफ नार्निया 7वटा उपन्यासको एउटा श्रृङ्खला हो, जुन 1950 देखि 1956 को बीचमा प्रकाशित भएको थियो। बिक्रीको हिसाबले यो तिनको सर्वोत्तम कृति हो। 47वटा भाषामा अनुदित यो कृति 10 करोडभन्दा बेसी बिक्री भएको छ। यसको विषयवस्तुलाई रेडियो, टेलिभिजन, रङ्गमञ्च, फिल्म, कम्प्युटर गेममा उतारिएको छ। लुइस विभिन्न जीवनीकारहरूका लागि विषयवस्तु बनेका छन्। तिनका घनिष्ठ मित्रहरूदेखि लिएर अन्य रचनाकारहरूद्वारा विविध शीर्षकमा तिनका जीवनी छापिएका छन्। आज तिनी आफैले उत्पादन गरेका भन्दा तिनको बारेमा लिखित धेरै पुस्तक तथा लेख रचनाहरू छन्। लुइस मनज्ञ पुस्तकहरूका लागि प्रेरणाको स्रोत समेत बनेका छन्। तिनको नाउँमा विभिन्न सङ्घ संस्थाहरूको स्थापना भएका छन्। तिनका पुस्तक साथै विचारहरूको कारण तिनलाई 20औं शताब्दीकै एक महानतम क्रिस्चियन लेखकको रूपमा सम्झना गरिन्छ।